नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। नेपाली जनताको कम्फर्टका लागि काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, अर्को चुनावमा आफ्नै नेतृत्वमा 2/3 आउने दावी। विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा ल्याउने प्रयास। गृहमन्त्रीको नेतृत्वमा वार्ता टोली बन्यो। विप्लवले विश्वकर्मा नेतृत्वको टोली बनायो। सुरक्षा चुनौती थपिएको प्रधानमन्त्रीको अभिव्यक्तिले सुरक्षा संयन्त्रको काममाथि नै उठ्यो प्रश्न। प्रधानमन्त्रीको नयाँ राजनैतिक स्टन्ट रहेको सुरक्षा विज्ञको प्रतिक्रिया। ताप्लेजुङको दोभाने बजारमा आगलागी, 49 घर जलेर नष्ट। क्षतिको एकिन विवरण आउन बाँकी। र फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी भ्रष्टाचार मुद्दामा दोषी ठहर। अदालतद्वारा 3 वर्ष कैद सजायको फैसला। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै नेतृत्वमा जनमुखी काम भइरहेको दावी गरेका छन्। गृह जिल्ला झापा पुगेका ओलीले आफूले जनताको कम्फर्टका लागि काम गर्ने प्रतिबद्धता जनाए। प्रधानमन्त्री ओलीले आगामी निर्वाचनमा आफ्नै नेतृत्वमा 2/3 मत आउने पनि दावी गरेका छन्। झापाबाट पूजन घिमिरेको रिपोर्ट। झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अदालतले गरेको संसद पुनर्स्थापनाको फैसलाको मूल्याङ्कन राजनीतिक परिणामले गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले अदालतको फैसलाबारे आफू केही नबोली कार्यान्वयन मात्रै गर्ने र फैसला बमोजिम आगामी फागुन 23 गते संसद बोलाएको बताएका छन्। उनले सहज तरिकाबाट संसद चल्न दिने बताए। अदालतले त प्रतिनिधि सभा बिउतायो भने के भयो, के बिग्रियो र ठिकै छ। तर अब प्रतिनिधि सभा कसरी अगाडि जान्छ, देशको राजनीति कसरी अगाडि जान्छ, अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्नेछ। म केही पनि बोल्दिनँ। मेरो काम त प्रधानमन्त्रीको हिसाबमा अदालतले गरेको फैसला मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु। 23 गते अधिवेशन बस्छ। राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सकारात्मक भूमिका। प्रधानमन्त्री ओलीले आफू कतै मुद्दा हाल्न जाने व्यक्ति नभई आफ्नो मुद्दा लिएर जनतामा जाने किसिमको व्यक्ति भएको दावी गरे। उनले आफूलाई प्रधानमन्त्रीबाट हटाइए अर्को चुनावमा 2/3 बहुमत ल्याएर सिंहदरबार फर्कने दावी गरे। उनले अहिले कसैले हटाए खुसी साथ हट्ने, तर हटाए अर्को चुनावमा आफ्नो पार्टीले 2/3 बहुमत ल्याउने दावी गरेका छन्। तर आफूलाई हटाउन सहज नभएको उनको दावी छ। कति भन्छन् म मुद्दा लड्न गएको पनि छैन, म मुद्दा हाल्न गएको पनि छैन, यो पाउँ त्यो पाउँ भनेर। म राजनीति गर्ने मान्छे। म माग्न जाँदा, दरखास्त हाल्न जाँदा, निवेदन हाल्न जाँदा तपाईँहरू कहाँ आउँछु? नेपाली जनताका बिचमा जान्छु, दाजुभाइ दिदीबहिनीका बिचमा जान्छु कि म माथि अन्याय भयो, तपाईँहरूले न्याय दिनुहोस् भनेर। तपाईँहरूले न्याय दिनुभएको छ। अस्तिका दिन बोल्दाखेरि मैले भने अहिले पनि मलाई कसरी हटाउन सक्छ भने हटाओस्, तर सजिलो छैन। सजिलो छैन। हटाउन सक्छ भने हटाओस्, खुसी साथ हट्छु। तर आउँदो चुनावमा अहिले नै भन्न चाहन्छु, कसैले हटाउन सक्छ भने हटाओस्। 1.5 वर्ष 2 वर्षपछि त चुनाव आइसक्छ। 2/3 का साथ फेरि सिंहदरबारमा फर्किन्छ। प्रधानमन्त्री ओलीले केही दिन अघि दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै देशमा जनताको कम्फर्टेबल सरकार मात्रै आवश्यक रहेको बताए। उनले छिमेकी मुलुकसँग राम्रो सम्बन्ध राख्ने जनताको कम्फर्टेबल सरकार मात्रै आवश्यक रहेको बताएका छन्। हाम्रा छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध बनाउने। नेपाली जनताले दुःख पाए कि पाउन्, जेसुकै होस्, अर्काका लागि कम्फर्टेबल सरकार होइन। नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो। नेपाली जनतालाई सजिलो हुने सरकार चाहियो। नेपाली जनताका लागि काम गर्ने सरकार चाहियो। नेपाली जनताका लागि आवास दिने सरकार चाहियो, बाटो दिने सरकार चाहियो, खाने पानी दिने सरकार चाहियो, विद्यालय दिने सरकार चाहियो।
बालबालिकालाई पाठ्य पुस्तक दिने सरकार चाहियो, गरिबका बालबालिका छन् भने पढाइदिने सरकार चाहियो, नेपाली जनतालाई कम्फर्टेबल सरकार चाहियो। कार्यक्रमको अधिकांश समय आफूले देशैभरि विकासको लहर ल्याएको दावी गरेका प्रधानमन्त्री ओलीले बीएनसी अस्पताललाई सम्बन्धन दिने प्रक्रिया अघि बढाइसकेको बताएका छन्। यस्तै उनले आफू राजनीति गर्ने मान्छे भएको भन्दै प्रधानमन्त्री केही माग्न परेमा जनतामा जाने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट। सरकारले विद्रोही नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने पहल थालेको छ। आज गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली गठन गर्दै सरकारले विप्लव समूहसँग वार्ता पहल थालेको हो। सरकारले वार्ता टोली गठन गरेपछि विप्लव समूहले पनि प्रवक्ता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली गठन गरेको छ। आज सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पत्रकार सम्मेलन गरी गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्न 2 सदस्यीय वार्ता टोली गठन गरिएको बताउनुभयो। वार्ता टोली सदस्यमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई रहनु भएको उहाँले जानकारी दिनुभयो। सञ्चार मन्त्री गुरुङले सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने नेपाल सरकारको स्पष्ट दृष्टिकोणको आधारमा वार्ता टोली गठन गरिएको बताउनुभयो। डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बिचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। सबै वार्ताद्वारै नै टुङ्गिन्छ, कसरी जाने, के गर्ने, उहाँहरूप्रति लागेका मुद्दाहरू होस्, उहाँहरूको हतियारको कुरा होस्, यी सबैलाई टुङ्गो गर्नको निम्ति अन्तिम एउटा प्रक्रिया पुर्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको हो। वार्ताभन्दा अगाडि सबै कुरो हल गर्ने हुने वार्ताको औचित्य नै समाप्त हुन्छ। मन्त्री गुरुङले विप्लव समूहलाई लगाइएको प्रतिबन्ध, हतियार बिसाउने तथा नेता कार्यकर्तालाई लागेको मुद्दाको विषयमा वार्ताबाटै समस्या समाधान गरिने बताउनुभयो। विप्लव नेतृत्वको नेकपाले पनि वार्ताका लागि टोली गठन गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक व्यवस्थित ढङ्गले सञ्चालन गर्ने बारे राजनैतिक दलका नेताहरूसँग परामर्श गर्ने बताउनु भएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वर स्थित संसद बैठक कक्षको अवलोकनपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले भोलि बुधबारदेखि नै दलका नेताहरूसँग छलफल सुरु गर्ने बताउनु भएको हो। संसद बैठकका एजेन्डाहरूको सम्बन्धमा सम्बद्ध सबै पक्षसँग तालिकाबद्ध रूपमा विचार विमर्श र परामर्श गर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछि आगामी 23 गते बस्ने प्रतिनिधि सभाको बैठकलाई चासोका साथ हेरिएको छ। सत्तारूढ दलभित्र देखिएको आन्तरिक किचलोका कारण बैठक सञ्चालन कुन ढङ्गले अघि बढ्ने हो भन्ने सर्वत्र चासो भइरहेका बेला सभामुख सापकोटाले बैठकका एजेन्डाबारे दलहरूसँग छलफल गर्ने बताउनु भएको हो। चलाउनुपर्छ भन्ने खालले हामी तयारी गर्दैछौँ। अहिले सचिवालयका सम्पूर्ण महासचिवदेखि लिएर सबै सचिवहरू र सचिवालयका सबै कर्मचारीहरू पनि बडो उत्साहवर्धक रूपमा खटिराख्नु भएको छ। किनभने अब यो केही समय अवरुद्ध हुँदाखेरि अलिक कता कता खल्लो खल्लो भएको थियो। अहिले मलाई लाग्छ सबै तपाईँहरू देखिराख्नु भएको छ, सबैहरू उत्साहित हुनुहुन्छ। भोलि कोभिडको भ्याक्सिन पनि हामी सुरुवात गर्दैछौँ। अब यसरी चाहिँ अब क्रमशः त्यस विषयमा चाहिँ म अब सम्बद्ध सबै पक्षसित पार्टीका नेताहरूसित अनि त्यसपछि हाम्रो कार्यव्यवस्था परामर्श समिति छ होइन, सबै दलका पदाधिकारीहरूसित अब मैले यो विचार विमर्श परामर्श प्रारम्भ गर्दैछु भोलिदेखि। अलि संसदको 7औं अधिवेशन फागुन 23 गते अपराह्न 4 बजेको लागि आह्वान गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार अपराह्न एक कार्यक्रममा बोल्दै आफूमाथि ज्यानकै खतरा रहेको बताए। प्रधानमन्त्री ओलीले भने जस्तो उनको सुरक्षा खतरा बढेको हो भने यो निकै गम्भीर कुरा हो। गृह मन्त्रालयले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू र अन्य केही उच्च पदस्थहरूको सुरक्षा बढाएको छ। साथै प्रधानमन्त्री ओलीमाथि ज्यानकै खतरा हुने गरी सुरक्षा जोखिम छ त? पुष्कर खतिवडाको रिपोर्ट। सोमबार पोखरामा नेकपा ओली समूहको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि ज्यानकै खतरा रहेको दाबी गरे। आफ्नो कार्यकालको सरकारले विकास निर्माणको काममा तीव्रता दिइरहेको बताउँदै उनले देशी विदेशी तत्त्वबाट आफूमाथि सुरक्षा थ्रेट रहेको दाबी गरेका हुन्। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु। म होइन भने पनि केही छैन। आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। यसरी एउटा सार्वजनिक कार्यक्रममा देशका कार्यकारी प्रमुख प्रधानमन्त्री जो सयौं सुरक्षाकर्मीको घेरामा रहन्छन् उनैले आफूमाथि सुरक्षामै थ्रेट रहेको बताएपछि जनमानसमा यसले असर गरेको छ। उनको यो अभिव्यक्तिले देशको सुरक्षामा परिचालित सुरक्षा संयन्त्रको काममाथि नै प्रश्न चिन्ह खडा गरेको छ। मैले देख्दाखेरि त यो पोलिटिकल स्टन्ट जस्तो मात्रै देख्छु म। किन भन्दाखेरि यदि साँच्चैको हो भनेदेखि त उहाँले आफ्नो सुरक्षामा खटिएका प्रमुख व्यक्ति र सुरक्षामा खटिएका अरूसँग चाहिँ नि सल्लाह गर्नुपर्ने होइन। र त्यो किसिमले चाहिँ नि के भन्दाखेरि त्यो पब्लिक फोरममा नगए पनि हुने। जब थ्रेटै छ भने त नगए पनि हुन्थ्यो नि। नगए हुने अथवा टिभीलाई आफैले बोलाएर चाहिँ नि प्रोग्राम दिन पनि सकिन्थ्यो, प्रेस कन्फरेन्स गर्न सकिन्थ्यो। भनेपछि यो चाहिँ नि के भन्दाखेरि एउटा विशुद्ध एउटा पोलिटिकल इमोसनलाई क्याच गर्ने, इमोसनलाई चाहिँ नि एक्सप्लोइट गर्ने त्यो किसिमको जस्तो देख्छु म। यस विषयमा पूर्व प्रहरी अधिकारी समेत देशको अति विशिष्ट व्यक्तिको सुरक्षामा सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू खटिने र उनीहरूबीच लगातार समन्वय हुने भएकाले प्रधानमन्त्री सुरक्षित रहने र उनले सार्वजनिक रूपमा यस प्रकारको अभिव्यक्ति दिन नहुने बताउँछन्। यो सुरक्षाको कुरा पनि तपाईँको सेन्सिटिभ कुरा हो कि होइन, किनकि मान्छेले ठुलो मान्छेले बोल्दाखेरि तलसम्म तपाईँको एक किसिमको असुरक्षाको भावना आउँछ। त्यसले गर्दा के हुन्छ भने तपाईँको पब्लिक कन्जम्सनको लागि यस्तो कुराहरू बोलिदिनु हुन्न। तपाईँलाई सुरक्षा थ्रेट छ या कुनै सूचना आछ भनेपछि त्यो सूचना भनेको तपाईँको सुरक्षा निकायलाई दिने हो। जे गर्छ उसले गर्छ, यसरी पब्लिकली तपाईँको प्रचार प्रसार गर्ने काम यो कुरा चाहिँ होइन। यो हुन त देशका प्रमुख प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट हुँदैन भन्ने होइन, उनका काम र निर्णयबाट कतिपय असन्तुष्ट पनि हुन्छन्। उनीहरूबाट प्रधानमन्त्रीलाई सुरक्षाको चुनौती हुन सक्छ। तर यसरी सार्वजनिक रूपमा नै आफू असुरक्षित रहेको बताइरहँदा असन्तुष्ट पक्षले आक्रमणको झन मनोबल पाउन सक्ने सुरक्षा विज्ञहरूको तर्क छ। अहिले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 संशोधितमा प्रधानमन्त्रीलाई गृह मन्त्रालयले अति विशिष्टको रूपमा वर्गीकरण गरेको छ। सोही आधारमा उनको सुरक्षामा 300 भन्दा बढी सुरक्षाकर्मी परिचालित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि ताप्लेजुङको दोभाने बजारमा आगलागी, 49 घर जलेर नष्ट, क्षतिको एकिन विवरण आउन बाँकी। थप 50 लाख डोज कोरोना विरुद्धको खोप खरिद प्रक्रिया सुरु, 1 करोड 10 लाख डोज खोप जम्मा गरेर खोप अभियान चलाउने स्वास्थ्य सचिवको भनाई। र अझै निर्माण सम्पन्न भएन पाल्पाको रामपुरमा निर्माणाधीन अस्पताल भवन, नगरवासी सेवा लिनबाट वञ्चित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा 40 बढी घर जलेका छन्। आज बिहान करिब 9 बजेदेखि आगलागी भएको हो। आगो नियन्त्रणको प्रयास भइरहेको ताप्लेजुङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्थानीयले 40 घर जलेको जानकारी प्रहरीलाई दिएका छन्। आगो निभाउन ताप्लेजुङ नगरपालिकाको दमकल प्रयोग गरिएको छ। ताप्लेजुङबाट दोभान बजार पुग्न गाडीमा करिब 1 घण्टा लाग्छ। आगलागीको कारण खुलेको छैन। आगोले पुर्याएको क्षतिको विवरण पनि आउन बाँकी रहेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकताको विषयमा दुवै समूहका भातृ संगठनहरू टकरावमा उत्रिएका छन्। यसको असर मंगलबार काठमाडौँको प्रदर्शनी मार्गस्थित रत्न राज्य क्याम्पसमा पनि देखिएको छ। रत्न राज्य क्याम्पसमा कसको ब्यानर राख्ने भन्ने विषयमा विद्यार्थीहरूबीच झडप भएको छ। निरा राणाभाटको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपामा शीर्ष नेताहरूबीच आधिकारिकताको विषयमा देखिएको व्याप्त विवादको असर विद्यार्थी संगठनमा पनि देखिएको छ। आफूलाई आधिकारिक रहेको दावी गर्दै नेकपाको ओली र दाहाल नेपाल समूहले कार्यकर्तालाई हौस्याइरहेका छन्। माहौल आफ्नो पक्षमा पार्न दुवै समूहले एक अर्काको उछितो काडिरहेका छन्। यसको बाछिटाले भने कार्यकर्ता तथा जनवर्गीय संगठनहरूलाई अछुतो राखेको छैन। दुवै समूहले समानान्तर रूपमा बैठक र सभा गरिरहँदा जनवर्गीय संगठनहरू पनि विभाजित छन्। युवा तथा विद्यार्थीहरू त झन एक अर्कामाथि जाई लाग्न नै थालेका छन्। मंगलबार यस्तै एउटा दृश्य देखियो प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पसमा। नयाँ आगन्तुक विद्यार्थीलाई क्याम्पसको पठन पाठन, पढाइने विषय, शुल्क लगायतका विषय समेटिएको ब्यानर राख्ने विषयमा दुई समूहका विद्यार्थीले क्याम्पसलाई एकैछिनमा रणभूमि बनाए। पार्टी फुलको असरले गर्दाखेरि उहाँ साथीहरूले हिजो केपी ओली सहितको फोटो राखेर अनुराग सुब्बाले लेखेर त्यो गर्नुभयो। अब त्यसो नगरौँ, हामी कसैको फोटो नराखिकन हामी अगाडि बढौँ भन्ने हाम्रो हिजो एक खालको सहमति भएको थियो र त्यही सहमति अनुरूप उहाँहरूले यतापट्टि, मसँग मोबाइलमा पनि छ, उतापट्टि आफ्नो ब्यानर पनि राखिसक्नु भएको थियो। उतापट्टि यसरी दुईवटा ब्यानर राखेर हाम्रो सम्झौता टुङ्गिसकेको थियो। केपी ओलीको फोटोसहितको ब्यानर उहाँहरूले अर्को ठाउँमा राखेर हाम्रो एक खालको सहमति भइसकेको थियो। यद्यपि फेरि केही साथीहरू त्यो कुरामाथि उहाँहरू सहमत हुन नसकेर फेरि उहाँ झगडा गर्न आउनुभएको भएछ र हाम्रा साथीहरूमाथि निरन्तर आक्रमण गर्न थाल्नु भएपछि हाम्रा केही साथीहरूले प्रतिरोध गरेको भन्ने कुरा मैले 1 घन्टापछि मात्रै थाहा पाएँ। अब यो ब्यानर यहाँ कसैको पनि फोटो छैन र अहिलेसम्म हामी अनुराग सोब्यौँ भनेर उहाँहरूले आफूलाई दाबी गर्नु छ, हामी पनि आफूलाई दाबी गरेका छौँ। यसमा फोटो नराख्दाखेरि योभन्दा अर्को विकल्प हुन सक्दैन जस्तो मलाई लाग्छ। यो विवाद चाँडोभन्दा चाँडो अन्त्य गर्नका लागि हामी क्रियाशील छौँ, हामी संवादमा छौँ निरन्तर ढङ्गले। हामी यो खालका गतिविधिहरू यहाँ हुन नदिनका लागि हामी संवादमै छौँ। ओली समूहका विद्यार्थी भने प्रतिक्रियाका लागि उपलब्ध हुन सकेनन्। झडपमा संलग्न भएका दुवै पक्षका 3 जनालाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर मंगलबार नै छाडेको छ। महानगरीय प्रहरी वृत्त सिंहदरबारले आइन्दा झगडा नगर्ने शर्तमा मिलापत्रपछि छाडेको जनाएको छ। सत्तारूढ नेकपाको दुई खेमाबीच ब्यानरको विषयमा झडप भएपछि यस्तो परिस्थिति दोहोरिन नदिन स्वतन्त्र विद्यार्थी युनियनले पनि समन्वयकारी भूमिका खेल्ने भएको छ। एक अर्का समूहले तछाड मछाड गरेपछि सो स्थानमा अब सोभियुकै ब्यानर राखिने भएको छ। सामान्य कुरा यो चाहिँ झगडा गर्नै नहुने कुरा हो, तर चाहिँ एउटा कुरा के भने ब्यानरको कुरा भएछ। त्यहाँ ब्यानरको कुरा भइसकेपछि चाहिँ अनुराग सोभियुको ब्यानर अहिले पनि हामीहरूको पार्टी झन्डा लोगो सबै एउटै छ नि, दुईटै पक्षको। म पनि अनुराग सोभियुबाटै जितेर आएको भइसकेपछि म पनि त्यही पार्टीको हो। अहिले पनि सूर्य चिन्ह नेपाल कम्युनिस्ट पार्टीको झन्डा, अनुराग सोभियु नाम, अनुराग सोभियुको झन्डा एउटै छ। तर त्यसमा चाहिँ विद्यार्थी सङ्गठनको कसैको फोटो लिएर राख्न जरुरी थिएन। त्यो फोटो लिएको कुरामा त्यो चाहिँ मेन अनुराग सोभियुको पोस्ट भइसकेको उसमा ब्यानरमा चाहिँ अर्काले राखेछ भन्नाले कसले अब त्यो चाहिँ फोटो भइसकेर राखेछ अनि अर्को पक्षले त्यसलाई चाहिँ फालिदिएछ। अनि बिहान फेरि अर्को पक्षले त्यो फालेर अर्को गरेछ। त्यो चाहिँ गर्नै नहुने काम हो। त्यो भइसकेपछि अहिले मैले उहाँहरूलाई मिलाउनको लागि यहाँ चाहिँ त्यसमा चाहिँ अब चाहिँ दुईटैको नराखिदिने, उहाँहरूले फोटो राख्ने कि के राख्ने कि प्रचण्ड माधव समूहले अर्को ठाउँमा राखोस्, त्यो चाहिँ केपी ओली समूहले अर्को ठाउँमा राखोस्, त्यहाँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको ब्यानर रहन्छ। यहाँ फेरि ठुलो ब्यानर फ्लेक्स राख्न पाउँदैन। सानो चाहिँ उसमा चाहिँ हिजो हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्णय गरेर नै ठुला ब्यानरहरू हटाएको, ठुलो क्याम्पसलाई नै फोहोर बनाउने गरेर गरिसकेपछि यहाँ एउटा स्वतन्त्र विद्यार्थी युनियनको ब्यानर बाहेक अरू छैन। यो नव आगन्तुक विद्यार्थीलाई सुसूचित गर्नका लागि बनाइएको ब्यानर टाङ्ने विषयमा सत्तारूढ दलकै विद्यार्थीबीच भएको यो झडप लज्जास्पद छ। विद्यालय शिक्षा पार गरेर उच्च शिक्षाका लागि क्याम्पस पुगेका परिपक्व विद्यार्थीबाटै भएको यो हरकत के गुणस्तरीय जनशक्तिमा रूपान्तरण होला त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा निरा राणाभाट, काठमाडौँ।
वन तथा वातावरण मन्त्री प्रेम आले मगरले आफूलाई 1 अर्ब रुपैयाँको प्रलोभन आएको खुलासा गर्नुभएको छ। आज काठमाडौँमा आयोजित सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज नगर्नका लागि आर्थिक प्रलोभन देखाइएको खुलासा गर्नुभएको हो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको 1 महिनापछि विभागीय मन्त्रीले सो कार्यविधि खारेज नगर्न आर्थिक प्रलोभन देखाइएको बताउनु भएको हो। गत माघ 11 गते बसेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको थियो। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेदेखि नै काठ व्यवसायी र वनका केही बदमाश कर्मचारीले भेट्न प्रयास गरेको तर आफूले कसैलाई पनि भेट नगरी वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज गर्ने निर्णय गरेको बताउनुभयो। तिनलाई हदसम्म कारबाही गर्ने भनेर हामीले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले प्रतिवेदन पनि बुझायौँ, छानबिन पनि भइरहेको छ, तर वैज्ञानिक वन खारिज हुँदैन। यही कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई यो जिम्मेवारी सुम्पिनु भयो र छिटो वैज्ञानिक वन खारिज हुनुपर्छ भनेर उहाँको मान्यता थियो। जुन दिनमा मैले पद बहाली गरेँ त्यही दिनदेखि कार व्यवसायदेखि लिएर वनका केही बदमाश कर्मचारीहरूदेखि लिएर सारा मलाई भेट्ने प्रयास गरे उनीहरूले। भेटौँ मन्त्रीज्यू भेटौँ भने म कसैलाई भेट्दैन, कसैलाई पनि म भेट्दैन भने मैले कसैलाई भेट्दा पनि भेटेन। पछि कुरा कतिसम्म आयो भन्दाखेरि हामी 1 अरब पैसा उठाएर दिन्छौँ भन्ने कुरा पनि आयो। अनि मैले भने 1 अरब पैसा समातेर आफ्नो मुखमा कालो बोसो आफै दल्ने मैले हुँदैन भनेर मैले त्यो इन्कार गरेँ। मैले इन्कार गरिसकेपछि मेरा मन्त्रालयका हाम्रो डिजी साहब यही हुनुहुन्छ, हाम्रो लम्सालजी यही हुनुहुन्छ, सहसचिव वन सचिव भर्खरै जानुभयो उहाँ एउटा कार्यक्रमले गर्दाखेरि पुरै टिमले मलाई यो चाहिँ रोक्नुपर्छ भनेर मैले पुरै सहयोग पाएको छु। मन्त्री आलेले वैज्ञानिक वन कार्यक्रम खारेजका लागि वन मन्त्रालयका सबै कर्मचारीहरूको सहयोग र साथ पाएको भन्दै मन्त्रालयका कर्मचारीहरूको प्रशंसा गर्नुभयो। मन्त्री आलेले आफू सार्वजनिक लेखा समितिको सदस्य रहेका बेला उपसमितिमा बसेर वैज्ञानिक वन कार्यक्रमको बारेमा अध्ययन गर्दा पनि जिल्ला वन अधिकृत, क्षेत्रीय निर्देशक, काठ व्यवसायी कर्मचारी लगायतले विभिन्न किसिमका प्रलोभन देखाएको बताउनुभयो। सम्माननीय राष्ट्रपतिज्यूको नामबाट अरबौं रुपियाँ लगानी भएको छ कैलालीको मौनेल गाउँपालिकामा, जहाँ तपाईँको चुरे पर्छ, पुरै सकाप भएको छ। त्यहाँ एकातिर राज्यले त्यो कान्छो पहाड बचाउनको लागि अरबौं रुपियाँ लगानी गर्ने, अर्कोतिर त्यो वैज्ञानिक वनको नाममा जम्मै स्वाहा। म जस्तो मान्छेलाई त 5 करोड रुपियाँ दिएको थियो यो काठ व्यवसायीले, बोलिदिनु भएन, तपाईँले विरोध गरिदिनु भएन भनेर। अब तपाईँ बान्नेहरूलाई त त्यसको 2-4 गुणा बढाएर दिइहाल्छ। यो कारबाही केही हुँदैन भन्नुभयो उहाँले। मैले भने कारबाही हुन्छ, हामी निष्पक्ष छानबिन गर्छौँ, यदि गलत देखियो भने हामी यसलाई कारबाही गर्छौँ भनेर मैले भने। उहाँले वन नियमावली बनाउँदा पनि सरकारवालाहरूसँग परामर्श गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। सरकारले थप 50 लाख डोज कोभिड-19 विरुद्धको खोप खरिदको प्रक्रिया सुरु गरेको छ। आज प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिमा कोभिड-19 खोप अभियानको सम्बन्धमा भएको छलफलमा बोल्दै स्वास्थ्य सचिव अर्यालले सरकारले थप 50 लाख डोज खोप किन्नको लागि प्रक्रिया सुरु गरेको बताउनु भएको हो। हाल मन्त्रालयसँग रहेको खोप र बाँकी खोप खरिद गरी 1 करोड 10 लाख डोज खोप जम्मा गरी अर्को चरणको खोप अभियान सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। फ्रन्ट लाइनरमा रहेको 9,11,000 को बाँकी 5 लाखलाई चाहिँ खोप दिने गरी चाहिँ हामी 42 लाखको टार्गेट रूपमा खोप लगाउने अभियान चाहिँ सुरु गर्नुपर्छ फागुनदेखि भनेका छौँ। तर त्यो फागुनदेखि सुरु गर्ने अभियान चाहिँ खोप उपलब्धताको आधारमा, यदि हामीसँग त 2 डोज क्यालकुलेट गरेर खोप अभियान सुरु गर्नुपर्ने हुन्छ, किन 1 डोज ल्याएर खोप लगाएर फेरि अर्को खोप लगाउने खोप भयो भने गाह्रो हुन्छ। त्यो भएर सेकेन्ड डोजको इन्टरभल चाहिँ हामीले 8 हप्तादेखि 12 हप्ता राखेका छौँ। फागुन 14देखि माघ 14देखि फागुनको 10 गतेसम्म लगाएको खोपहरूलाई चाहिँ हामी
वैशाखको 7देखि हामी खोप अभियान फेरि दोस्रो शिविर सुरु गर्छौँ र फागुन जस्तै यो फागुन 19मा हजुरहरूलाई हामी खोपको शिविर अस्पतालमा अफर गरेका छौँ सँगसँगै संसद कर्मचारी र मानिसहरूले त्यो लगायत पछाडिको खोपको सेकेन्ड डोज चाहिँ अब हामी चाहिँ जेठको 15 पछाडि चाहिँ सुरु गर्ने गरी हामीले त्यो प्लानिङ गरिरहेका छौँ र यो बिचमा हामीले करिब 50 लाख डोज चाहिँ सरकारको तर्फबाट खोप किन्नका लागि चाहिँ हामी प्रक्रिया सुरु गरेका छौँ खोप खरिदका लागि चाहिँ डाइरेक्ट प्रोक्युरमेन्ट गर्न पाइने गरी विन्टरसम्म क्याबिनेटले अधिकार चाहिँ 20/7को अध्यक्षतामा एउटा वार्ता समिति बनाइरहेको छ त्यो वार्ता समितिले निर्णय गर्छ केही जटिलताहरूलाई क्याबिनेटले सहजीकरण गरेका छ यसको रिसोर्सको हिसाबले अर्थ मन्त्रालयले स्रोतको सुनिश्चितता दिइसकेका छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक दीपेन्द्र रमन सिंहले आगामी दिनमा खोप अभियान ज्येष्ठ नागरिकबाट सुरु गर्ने बताउनुभयो। फ्रन्ट लाइनमा काम गर्नेहरूलाई पनि कोभिड-19 को संक्रमणबाट बचाउनु पर्नेमा उहाँको जोड छ। 3 लाख डोज खोप यही हप्ताभित्र आउने र थप 10 लाख खोप 15 दिनभित्र आउने पनि उहाँले जानकारी दिनुभयो। तर एकैचोटि करोडको संख्यामा खोप आएमा राख्ने ठाउँ नहुन सक्ने उहाँले बताउनुभयो। हामीसँग तत्कालै 3 लाख अर्को तुरुन्तै यो हप्ता आउँछ र अर्को 10 लाख पनि यो 15 दिनभित्र आउने अवस्था छ। त्यसकारण चाहिँ हामीले बिस्तारै सुरु गर्दै जाँदाखेरि धेरै यहाँ भयो भने पनि मिलाउन त सकिन्छ। अब हामीले चाहिँ हामीसँग सबै त्यो पनि जो गरेका छौँ 2 देखि 8 डिग्री सेन्टिग्रेडको लागि। तर तपाईँको एकैचोटि अब 2 करोड आयो भने चाहिँ हामीले राख्ने ठाउँ चाहिँ नहुन पनि सक्छ। अब एउटा त उता पनि छ यहाँ पनि हाम्रो राख्नु त यो बिस्तारै गर्दै हामी चलाउँदै जाँदाखेरि ठिकै हुन्छ जस्तो लाग्छ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले कोभिड विरुद्धको खोपका कारण गम्भीर प्रकृतिका असरहरू देखा नपरेको बताउनुभयो। मुनिको बालबालिका अथवा त्यो उमेर समूहमा यसको अध्ययन भएर तथ्याङ्कहरू नआइसकेको हुँदा अहिले हामीले दिएका छैनौँ। अनि यो खोप पहिलो मात्र लिँदाखेरि एनाफाइलेक्सिस भएको छ अथवा एलर्जी गम्भीर खालको एलर्जी भएको छ भने र त्यो जानकारी छ भने त्यस्ता व्यक्तिलाई हामी यो दिँदैनौँ। अनि यो गर्भवती महिलाहरूलाई हामी यो दिँदैनौँ। सामान्य असर जुनसुकै खोपमा पनि देखिन्छ। हामीले बच्चाहरूलाई दिने खोपमा पनि सामान्य असरहरू देखिन्छ। त्यो दिन बच्चाले दुखेको कारणले ज्वरो आएको कारणले स्तनपान पनि कहिलेकाहीँ बच्चाहरूले गर्दैनन्, ज्वरो आउन सक्छ। तैपनि केही घन्टामा 1-2 दिनमा ठिक भएर जान्छ। त्यस्तै ठुलो मान्छेहरूलाई दिँदा पनि ती घटना भनौँ न त्यस्तो खालको लक्षणहरू देखिन सक्छ। सुई लगाएको ठाउँमा दुख्ने अथवा शरीर दुख्ने, थकाइ लाग्ने, टाउको दुख्ने, वाकवाकी लाग्न सक्छ। सबैलाई हुँदैन, फेरि केही व्यक्तिहरूलाई हुन्छ। डाक्टर शर्माले कोभिड विरुद्धको खोप स्तनपान गराइरहेको आमालाई पनि दिन मिल्ने बताउनुभयो। 18 वर्ष मुनिका बालबालिकाको उमेर समूहमा अध्ययन भएर तथ्याङ्क नआएको हुनाले खोप नदिइने उहाँको भनाइ छ। पहिलो खोप लगाएपछि गम्भीर प्रकारका असर देखा परेका व्यक्ति र गर्भवती महिलालाई पनि कोभिड विरुद्धको खोप नदिइने उहाँले जानकारी दिनुभयो। पूर्वी नवलपरासीको देवचुली 2 दुमकौली चोकमा गए राति 2वटा ट्रक एक आपसमा ठक्कर हाँदा 2 जनाको निधन भएको छ। पूर्वबाट पश्चिम आउँदै गरेको ना 7 ख 7023 नम्बरको ट्रक र पश्चिमबाट पूर्व जाँदै गरेको ना 6 ख 3011 नम्बरको ट्रक एक आपसमा ठक्कर खाँदा दुवै ट्रकका चालकको निधन भएको हो। निधन हुनेमा मकवानपुर घर भएका वर्ष 34 का रामकुमार नेौपाने र कास्की घर भएका वर्ष 51 का खिमबहादुर विक रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा दुवै ट्रकका सहचालक बबई गाउँपालिका 6 दाङका 23 वर्षीय घनश्याम खड्का र बन्दीपुर गाउँपालिका 3 तनहुका 18 वर्षीय विश्वास शाही गम्भीर घाइते भएका छन्। उनीहरूको पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको छ। मृतकको शव मध्यबिन्दु जिल्ला अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। म्याग्दीको वेरी नगरपालिका 9 घतानमा सोमबार मृत अवस्थामा चितुवा फेला परेको छ। घोरलास सामुदायिक वनको आसपासमा पर्ने भालुदुल्ला भन्ने ठाउँको निजी जग्गामा अन्दाजी 3 वर्षको भाले चितुवा मृत फेला परेको डिभिजन वन कार्यालय म्याग्दीले जनाएको छ। उक्त चितुवाको लम्बाइ 66 इन्च र चौडाइ 11 इन्च रहेको घटनास्थलमा पुगेका वन रक्षक रामजी शर्माले बताउनुभयो। 16 इन्च अग्लो सो चितुवाको तौल 23 देखि 25 किलोग्राम रहेको शर्माले जानकारी दिनुभयो।
चितुवाको पिठ्यू र पछाडिको खुट्टामा चोट देखिएको छ। चितुवाको शवबाट गन्ध आइरहेकाले केही दिन अघि नै मरेको हुन सक्ने अनुमान गरिएको छ। स्थानीयवासीले मरेको चितुवा भेटेपछि वन डिभिजन कार्यालयमा खबर गरेका थिए। प्रहरी र वन डिभिजनको कर्मचारीको टोलीले घटनास्थलमा पुगेर चितुवाको शव बेनीस्थित डिभिजन वन कार्यालयमा ल्याएका थिए। मृत चितुवाको शव परीक्षण गरेर सरकारवालाको उपस्थितिमा खाडल खनेर गाडिएको निमित्त डिभिजन वन अधिकृत सन्तोष खनालले बताउनु भएको छ। पाल्पाको रामपुर नगरपालिकामा निर्माणाधीन अस्पताल भवन अझै पूरा हुन सकेको छैन। 2 वर्ष अघि नै निर्माण भइसक्न पर्ने भवन ठेकेदारले काममा गरेको ढिलाइले स्वास्थ्य केन्द्र अवस्थामा छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। प्राथमिक स्वास्थ्य केन्द्रबाट 50 शैय्याको रामपुर अस्पतालमा रूपान्तरण भए पनि पूर्वाधार नहुँदा दक्ष चिकित्सक आधुनिक प्रयोगशाला सहितको सेवा लिन नगरवासी वञ्चित भएका छन्। रविना कन्स्ट्रक्सन निर्माण कम्पनीले 22 करोड लागतमा 2075 सालको कार्तिक महिनामा पूरा गर्ने गरी 2072 सालमा ठेका सम्झौता भएको थियो। म्याद सकिएको 2 वर्ष बित्दा पनि अस्पतालको भवन निर्माणले पूर्णता पाएको छैन। भवन निर्माणमा भएको ढिलासुस्तीबारे अस्पताल प्रशासनले सम्बन्धित निकायलाई ताकेता गरे पनि सुनवाई हुन सकेको छैन। 72 सालमा 50 बेडको भनेर स्तर उन्नति भइसकेपछि रामपुर अस्पतालले जनमानसमा चाहिँ त्यो किसिमको एउटा चाहिँ अपेक्षा छ कि यो 50 शैय्याको अस्पतालले यो सुविधाहरू दिनुपर्छ भन्ने एक किसिमको बुझाइ छ। यो सेवा विस्तारको लागि चाहिँ आवश्यक पर्ने अब सम्पूर्ण कुराहरू चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा न्यूनतम मापदण्डले पनि त्यो कुराहरू छुट्याएको छ। तर पनि अब हिजोको त्यो प्राथमिक स्वास्थ्य केन्द्रको बिल्डिङमै सम्पूर्ण सेवाहरूलाई चाहिँ खुम्च्याएर दिनु पर्दाखेरि आफैमा चाहिँ एकदम समस्या चाहिँ भएको छ। त्यो कारणले गर्दाखेरि अब यो 50 शैय्याको अस्पताल जुन अपग्रेड भयो र त्यसको बिल्डिङ नबन्दासम्म हामी पुरानै स्थानमा छौँ। जुन हिजोको त्यो प्राथमिक स्वास्थ्य केन्द्रको अवस्थामा त्यही अवस्थामा छौँ। तर के भन्दाखेरि त्यही कम्प्याक्ट ठाउँमा नै कति सकिन्छ हामीले चाहिँ जुगाड मात्रै गरेर सेवा चाहिँ विस्तार गर्नु बाहेक अर्को विकल्प छैन। पूर्वाधार नबन्दा पूर्वी पाल्पाको रामपुर नगरपालिका, निस्ती, पूर्व खोला, रम्भा गाउँपालिका सहित पूर्वी नवलपरासी, तनहु र स्याङ्जा जिल्लाका स्थानीयलाई विशेष सेवा सहितको स्वास्थ्य सेवा पाउनबाट वञ्चित छन्। विशेषज्ञ उपचार सेवा सञ्चालन नहुँदा यहाँका बिरामीहरू तानसेन, भुटवल, पोखरा र काठमाडौँसम्म उपचारका लागि जान बाध्य छन्। निर्माण व्यवसायीले अस्पतालको भवन निर्माण 70% मात्रै सकेको छ। निर्माण कम्पनीका प्राविधिक मोहम्मद अन्सारीले बाँकी काम 3 महिनाभित्र सक्ने जनाएको छ। हाम्रो जम्मा प्रोजेक्ट चाहिँ 22 करोडको रहेछ। अनि त्यसपछि हाम्रो काम लगभग 85% कम्प्लिट भएछ। अनि हाम्रो कामको त्यो कम्प्लिट नहुनको लागि अलिकति मिसम्यानेजमेन्ट भएछ। त्यसले गर्दा हाम्रो काम अलिक ढिलो भएछ। हामी यो प्रोजेक्टलाई अबको 3 महिनामा कम्प्लिट गरेर दिन्छौँ। रामपुर अस्पताल जस्तै पाल्पाका अन्य स्वास्थ्य संस्थाहरूका भवन र अन्य भौतिक पूर्वाधार निर्माण निर्धारित समयमै नसकिने प्रचलन बनेको छ। निर्माण काममा हुने ढिलासुस्तीलाई रोक्न यस्ता निर्माण व्यवसायीहरूलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको 3वटा सडक सञ्जालमा जोडिएका छन्। गाउँपालिकाको केन्द्र मौवाफाटदेखि क्रमशः वडा नम्बर 4, 7 र 8 का बस्तीलाई जोड्ने 36 किलोमिटर सडक निर्माण भएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 4, 7 र 8 मा पर्ने दगनाम, दर्मिजा, चिमखोला र कुइने मङ्गले जोड्ने सडक निर्माण भएपछि पुरै दिनको बाटो 3 घण्टामा छोटिएको छ। 3वटा वडाका 1200 भन्दा बढी घरधुरीका बासिन्दालाई पालिकाको केन्द्र मौवाफाट र जिल्ला सदरमुकाम बेनी आउन जान भिर, जङ्गल, खोल्साको बाटोमा पुरै दिन पैदल हिँड्नुपर्ने समस्या हटेको छ। बिरामी पर्दा डोकोमा बोकेर अथवा हेलिकप्टर चढेर अस्पताल पुर्याउनु पर्ने, समयमै उपचार नपाए ज्यान गुमाउनु पर्ने, कृषि पशुजन्य वस्तुले बजार नपाउने, भरिया र खच्चरबाट महँगो शुल्क तिरेर खाद्यान्न, निर्माण सामग्री ढुवानी गर्नुपर्ने समस्या हटेपछि स्थानीयमा खुसियाली छाएको छ। विभिन्न समस्यामा परेका बिरामीहरूलाई तत्काल रूपमा सदरमुकाममा झारेर उपचार गर्न सक्ने एउटा वातावरण भएको छ। त्यो मात्रै नभएर कल्पना पनि नगरेको त्यो भिरमा अहिले बाटोको
निर्माण भइसके पछाडि त्यहाँका जनताहरू एकदमै हर्षित भएका छन्। कृषिजन्य वस्तुहरू उत्पादन भइसके पछाडि तत्काल सदरमुकाममा बजारमा ल्याएर बेच्न सक्ने बाटो पनि भएको हुँदाखेरि त्यहाँका जनताहरू एकदम हर्षित भएको छ। अहिले त्यहाँका जनताहरूको पहिलेको भन्दा 100 गुणा बढी आफ्नो जीवनयापन गर्नलाई सहजीकरण भएको छ। गलेश्वरदेखि पिप्ले, भगवती, बेगखोला, चिमखोला हुँदै कुइने मङ्गले जोड्ने यसअघि निर्माण भएको करिब 50 किलोमिटर दूरीको सडक घुमाउरो र जोखिमयुक्त हुँदा प्रयोग हुन नसकेपछि सुरु गरिएको छोटो दूरीको अर्को सडक निर्माण कार्यले 10 वर्षमा पूर्णता पाएको हो। स्थानीय तह स्थापना अघि तत्कालीन जिल्ला विकास समितिले विक्रमसम्म 2076मा मौवा फाँटबाट सुरु गरेको यो सडक आयोजनालाई पूर्णता दिन संघीयता कार्यान्वयनसँगै पालिका सङ्घ तथा प्रदेश सरकारले आयोजना सञ्चालन गरेका थिए। रघुगङ्गा गाउँपालिकाले स्थापना कालदेखि 3 करोड 62 लाख रुपियाँ खर्चेको यो सडकमा तुदी पावर र संयुक्त ऊर्जा कम्पनीले 11 करोड रुपियाँ लगानी गरेका छन्। बाटो निर्माणको गर्ने बारेमा र गाउँपालिकाको 3टा वार्ड र हामी 2टा कम्पनी तुदी पावर कम्पनी र संयुक्त ऊर्जाले चाहिँ एउटा उच्चस्तरीय अन्डरस्ट्यान्डिङ कायम गरी यो बाटो निर्माणमा अगाडि बढ्यौँ। प्राविधिक रूपमा चाहिँ तुदी पावर कम्पनीले यो बाटो लिड गर्यो। दगनाम र दर्मिजाको सिमानामा रहेको म्याग्दी जिल्लाकै कठिन र जोखिमयुक्त अजिङ्गर भिरमा सडक निर्माण गर्न स्काइभेटर मजदुरका साथै जलविद्युत आयोजनाको सहयोग तथा नेपाली सेनाको निगरानीमा विस्फोटक पदार्थको प्रयोग गरिएको थियो। मानिस पैदल यात्रा गर्न समेत कठिन भिरका सडक बन्ला र गाडी गुड्ला भनेर कल्पना समेत नगरेका दुर्गम क्षेत्रका बासिन्दा यातायात सुविधा पाएपछि दङ्ग परेका छन्। असाध्यै खुसी लागेको छ र हामी गाउँसभा कार्यपालिकाको सदस्य लगायत यहाँको जनसमुदायलाई धेरै धेरै खुसी लागेको छ। यो बाटो यो 3.5 वर्षमा यो अजिङ्गर भिर हुँदै हाम्रो बतासे डाँडाको टिप्ल्याङको भिर खोलिएला भन्ने थिएन। हामीले असाध्यै सङ्घर्ष गऱ्यौँ, सम्बन्धित निकायमा बजेट माग गऱ्यौँ र हाम्रो तुदी हाइड्रो पावर लिमिटेड, संयुक्त ऊर्जा लिमिटेड आउनुभयो र उहाँहरूसँग हामीले साझेदारी गरेर समन्वय गरेर उहाँसित साझेदारी गरेर अहिले यो बाटो खोल्न सक्यौँ र यो बाटोले हाम्रो चाहिँ वार्ड नम्बर 4, वार्ड नम्बर 7 र 8लाई सबै जनसमुदायलाई अहिले चाहिँ यसले एकदमै भौतिक निर्माणका सामग्री ओसारी राख्नु भएको छ। अन्य ठाउँमा स्काइभेटर र मजदुरबाट सडक निर्माण गरिए पनि दवाङ र अजिङ्गर भिरमा मार्ग खोल्न विस्फोटक पदार्थको प्रयोग गरिएको थियो। अक्करे भिरको चट्टान फुटाएर सडक बनाउन समय पनि धेरै खर्च गर्नु परेको थियो। यो सडकले स्थानीयवासीको जीवनयापनलाई सहज बनाएको मात्र छैन, राहुघाट र आसपासका नदीहरूमा अनुमति लिएर 3वटा जलविद्युत आयोजना निर्माणले गति लिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा फेरि एकैछिन विश्रामपछि फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी भ्रष्टाचार मुद्दामा दोषी ठहर, अदालतद्वारा 3 वर्ष कैद सजायको फैसला। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आज भएको खेलमा मध्यपुर विजय, श्रीकुमारी क्लब 2-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 हप्ता नपुग्दै बढाएको छ। फागुन 4 गते इन्धनको मूल्य बढाएको सरकारले फेरि मूल्य वृद्धिको भार जनतामा थोपरेको छ। किन हप्तै पछि बढिरहेको छ पेट्रोलियम पदार्थको मूल्य? शान्ता दनुवारको रिपोर्ट। नेपाल आयल निगमले सोमबार फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटरमा 5 रुपैयाँले मूल्य बढाएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै हवाई इन्धन बाह्यतर्फको मूल्य पनि 1 किलोमिटरमा 25 अमेरिकी डलरले वृद्धि गरिएको निगमले जनाएको छ। नयाँ मूल्य वृद्धिपछि पेट्रोलको भाउ प्रति लिटर 116 रुपैयाँ र डिजेल तथा मट्टीतेलको भाउ 79 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फको मूल्य प्रति लिटर 72 रुपैयाँ पुगेको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत छ। मूल्य वृद्धिपछि अन्तर्राष्ट्रिय उडानतर्फको प्रति किलोमिटर मूल्य अमेरिकी डलर 893 पुगेको निगमले जनाएको छ। अस्तिसम्मको हाम्रो पेट्रोलियम पदार्थको मूल्य चाहिँ काठमाडौँ उपत्यकाको हकमा चाहिँ 114 रुपैयाँ पेट्रोलमा थियो, अनि डिजलमा 97 रुपैयाँ थियो, डिजल मट्टीतेलमा 97 रुपैयाँ थियो। त्यसमा चाहिँ हामीले पेट्रोल डिजल मट्टीतेलमा चाहिँ 2 रुपैयाँ
वृद्धि गरेका छौँ भने हवाई इन्धन आन्तरिकतर्फ ₹5 र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ $25 प्रति 1000 लिटरमा $25 को हिसाबले मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले भारतीय आयल कर्पोरेसनबाट मूल्य बढेर आएकाले नेपालमा पनि मूल्य वृद्धि भएको निगमले जनाएको छ। मूल्य समायोजनपछि निगमलाई पेट्रोलमा प्रति लिटर 8.42 पैसा, डिजलमा प्रति लिटर 6.56 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 392.82 पैसा घाटा नै रहेको निगमले जनाएको छ। अहिले पनि अर्धमासिक रूपमा करिब 1.32 करोड घाटा नै रहने निगमले जनाएको छ। हालको मूल्य समायोजनपछि पनि भारतीय सीमा रक्सौलमा भन्दा वीरगञ्ज क्षेत्रमा पेट्रोलको 35.93 पैसा र डिजल प्रति लिटर 42.07 पैसा नेपालतर्फ सस्तो रहेको निगमले जनाएको छ। अहिले इन्धनको मूल्य बढेको नभई कोभिडको असर कम हुँदै जाँदा पुरानै अवस्थामा फर्किएको निगमको दाबी छ। निगमका अनुसार लकडाउनले संसार नै ठप्प हुँदा घटेको मूल्य पुनः बढ्दै गएको र मूल्य अझै बढ्दै जाने जनाएको छ। विगतमा चाहिँ निगमले यो मूल्य समायोजन नभएको अवस्थामा यसरी चाहिँ मूल्य समायोजन पनि भएन भन्ने किसिमका कुराहरू हुँदाखेरि यो स्वचालित मूल्य प्रणाली सम्बन्धी जुन कार्यान्वयन कार्यविधि छ हाम्रो चाहिँ एउटा स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्ने जुन छ त्यो अनुसार चाहिँ भएन, त्यो अनुसार कार्यान्वयन भएन भन्ने किसिमका कुराहरू पनि आए है। र निगमले पनि के सोच्यो भने तत्कालीन समयमा अब त्यति धेरै लस पनि भइसकेको अवस्था थिएन भन्यो र तत्कालीन अवस्थामा ल ठिकै छ भन्ने हिसाबले पनि त्यो कार्यान्वयन कार्यविधि पूर्ण रूपमा कार्यान्वयनमा आएन। तर पछिल्लो समय के छ भने अन्तर्राष्ट्रिय बजारमा जुन कच्चा तेलको मूल्य बढ्दै गयो र कच्चा तेलको मूल्य बढ्दै गएपछि त्यही तदनुरूप हामीलाई चाहिँ इन्डियन आयल कर्पोरेसनले पनि जसरी चाहिँ यहाँ मूल्य सूची पठायो त्यो अनुसार चाहिँ के भयो भने हामीले पनि बाध्यात्मक अवस्थामा आएर चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै जानुपर्ने अवस्था पनि देखियो। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीसँग इन्धन खरिद गरेर नेपालमा बिक्री गर्दै आएको छ। यसरी नेपालमा पेट्रोलियम पदार्थको मूल्य आइओसीको दरभावमा निर्भर हुन्छ भने आइओसीको दरभाव अन्तर्राष्ट्रिय कच्चा तेलको मूल्यमा भर पर्छ। आइओसीले कच्चा तेल किनेर प्रशोधन गरी नेपाललाई बिक्री गर्छ। आइओसीले निगमलाई बिक्री गर्ने तेलको भावमा प्रशोधन शुल्क जोडिएको हुन्छ। निगमका अनुसार हरेक 15 दिनमा आइओसीले पठाउने मूल्यमा ढुवानी, सरकारी कर, ह्रासकट्टी, व्यवसायको कमिसन, निगमको प्रशासनिक लगायत 6 शीर्षकको खर्च जोडेर खुद्रा मूल्य निर्धारण हुन्छ। भारतबाट अनुदानमा पेट्रोलियम पदार्थ पाउँदा नेपालमा सस्तो समेत रहेको निगमले दावी गरेको छ। तर जानकारहरू भने इन्धन बिक्री वितरणमा निगमको एकाधिकार तोडेर निजी क्षेत्रलाई पनि बिक्री वितरण गर्न दिए सस्तो हुने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली जनताको कम्फर्टका लागि काम गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता, अर्को चुनावमा आफ्नै नेतृत्वमा 2/3 आउने दावी। विप्लव नेतृत्वको नेकपालाई शान्तिपूर्ण राजनीतिमा ल्याउने प्रयास, गृहमन्त्रीको नेतृत्वमा वार्ता टोली बन्यो। विप्लवले विश्वकर्मा नेतृत्वको टोली बनायो। सुरक्षा चुनौती थपिएको प्रधानमन्त्रीको अभिव्यक्तिले सुरक्षा संयन्त्रको काममाथि नै उठ्यो प्रश्न। प्रधानमन्त्रीको नयाँ राजनैतिक स्टन्ट रहेको सुरक्षा विज्ञको प्रतिक्रिया। ताप्लेजुङको दोभाने बजारमा आगलागी, 49 घर जलेर नष्ट, क्षतिको एकिन विवरण आउन बाँकी। र फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी भ्रष्टाचार मुद्दामा दोषी ठहर, अदालतद्वारा 3 वर्ष कैद सजायको फैसला। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।